HOPE होप होप आशा HOP होप एक खुट्टाले उफ्रनु MAYBE maybe PROBABLY probably PERHAPS perhaps maybe probably र perhaps को अर्थ चाहिँ सायद भन्ने हुन्छ maybe को प्रयोग एकदमै कमन हामी क्याजुअल रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ यसले सम्भावना देखाउँछ probably को प्रयोग पनि सायद तर यसमा अलि धेरै सम्भावना छ भन्ने चाहिँ बताउँदाखेरि चाहिँ probably को प्रयोग गरिन्छ र perhaps भनेको चाहिँ एकदम पोलाइट र फर्मल रूपमा चाहिँ सायदको प्रयोग गर्नु पर्यो भने चाहिँ ओके DEAF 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 भनेको बहिरो DUMB dumb भनेको चाहिँ गुगो LAME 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 भनेको चाहिँ लङ्गडो LAUGS laugh हाँस्नु SMILE smile मुस्कुराउनु